नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। यति बेला हामी सुदूरपश्चिम प्रदेश को कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय नजिक छौं। दर्शक महानुभावहरु, हामी यहाँ किन पुगेका छौं भने आज मात्रै बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 कार्यालय र बर्दगोरिया गाउँपालिकाले निस्सा वितरण गरेको छ। यहाँ यति बेला जनताहरु एकदमै खुसी छन्। हेर्नुहोस् यो रिपोर्ट। मेरो नाम कमल प्रसाद जैसी, बर्दगोरिया 4 निमावजी। आज हामीले यो जग्गा भूमि यो जग्गाको फर्म भरेका थियौँ। आज हामीले निस्सा प्राप्त गरिसकेका छौँ। यसै गरी हाम्रो निवर्तमान वडा अध्यक्षले हामीलाई लाल पूर्जा पनि दिनुहुन्छ भन्ने हामीलाई आशा र विश्वास छ। त्यस्तै पुरानो जनप्रतिनिधिहरूले हामीलाई आश देखाउनु भयो, त्यो आशमा हामीले उहाँलाई जितायौँ र उहाँहरूले आजसम्म काम गर्न सक्नु भएको थिएन। आज अब यो हामीले नयाँ जनप्रतिनिधिहरूले आफ्नो चुनावको बेला लगाएको जो हामीसँग कुरा राखिरहनु भएको थियो, जुन कुराले हामीसँग भोट मागिरहनु भएको थियो, उहाँले केही आफ्ना प्रतिबद्धताहरू पुरा गरिसक्नु भएको छ, फेरि पनि गर्दै हुनुहुन्छ। त्यसै गरी हामीले आज निस्सा पनि प्राप्त गर्नुभयो। इभेस कम्पनीका मोटरसाइकलको आधिकारिक विक्रेता जानुका सन्स एन्ड अटो प्राली, लम्की चुवा एक, लम्की कैलाली। हाम्रो यहाँ टिभीएस अपाची आरटीआर 160 सिसी, 4V2V, बीएस 6FI 200 सिसी, टिभीएस राइडर, टिभीएस रेडियन्ट, टिभीएस स्ट्राइकर, स्कुटर तर्फ एन्टक ड्रम, एन्टक बीएस 6FI, जुपिटर क्लासिक 110 सिसी देखि 125 सिसी सम्मका स्कुटरहरू उपलब्ध छन्। स्मार्ट बलियो 5 वर्षको इन्जिनको ग्यारेन्टी, उत्कृष्ट एक्सचेन्ज मूल्य, बाइक र स्कुटरमा स्मार्ट फोन कनेक्ट गर्न मिल्ने सहज फाइनान्सको सुविधा रहेको छ। आधिकारिक विक्रेता जानुका एन्ड सन्स अटो प्राली, लम्की चुवा एक, लम्की कैलाली। प्रोप्राइटर सञ्जय बुढाथोकी। फोन नम्बर 091-540-097, मोबाइल नम्बर 98584-2497। यो निस्साको लाल पूर्जा हामीलाई छिट्टै मिल्छ भन्ने विश्वास छ। योभन्दा आजभोलिको नयाँ वडा अध्यक्षज्यूले हाम्रो वडामा अरू वडाभन्दा पनि धेरै राम्रो काम गरिरहनु भएको छ। हामीले अलिकति विश्वासिलो वडा अध्यक्ष र युवा जनशक्ति भएको वडा अध्यक्ष र हामीले केही सुरक्षा महसुस गरिराखेका छौँ अहिलेको नयाँ वडा अध्यक्षबाट। त्यस्तै निस्सा प्राप्त गरेका छौँ। यसैमा हाम्रो नयाँ वडा अध्यक्षज्यूलाई र गाउँपालिका अध्यक्षज्यूलाई लगायत हाम्रो गाउँपालिका अध्यक्ष जुन नयाँ प्रतिनिधिहरू सबै हुनुहुन्छ उहाँहरूलाई यही मार्फत म धन्यवाद दिन चाहन्छु र फेरि हामीलाई छिट्टै लाल पूर्जा दिनुहुन्छ भन्ने आशका साथ धन्यवाद टक्राउन चाहन्छु। म नाम रामकिशन थारू हो। आज हाम्रो यी कुछ दिन पहिले भूमिहीनके फर्म भरले रही, त आज हिस्सा मिलल बा, त आज बहुत खुसी बात यहाँ रही। गाउँपालिका बर्दगोरिया गाउँपालिका लगायत वार्ड नम्बर 4 गाउँपालिका जनप्रतिनिधि हुन सकुन धन्यवाद देहत हुँ। और जौन पहले आश देखेले रहे पहले सरकार ओने नहीं कर पैने, आपके 3 महीना में ही नया सरकार और हमारी गाउँपालिका सब जनप्रतिनिधि करके देखेंगे क्या कि आश बा हट नहीं कहना। सब लगाए सब बस हम बर्दगोरिया क्षेत्र का संपूर्ण भूमि दलित सुकुम्बासी अनि लाभ नभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो बर्दगोरियाको आएको टिमले पहिलो गएता यो लाल पूजातिर हामीले ध्यान दिएका छौँ। सायद यहाँ बजेट कटौती गरेर ठुलो रकम हामीले यो लाल पूजा दिनमा हामीले राखेका छौँ। किन भन्दाखेरि यो 57 वर्षपछिको आएको यो नापी हो, त्यो नापी यो आउनलाई दोस्रोचोटि आउन लागि 57 वर्ष लाग्यो। यो नापी बाइचान्स कुनै कारणले विघटन भयो भन्दामा अब कति वर्षपछि नापी आउने हो त्यो थाहा छैन। त्यसैले हाम्रो पुरा टिमले चाहिँ पहिलो गए त यो सुम्बासी दाजु भाइहरूलाई भूमिहीनलाई यो लाभ दिने भनेर हामीले पुरा जमा गरेर पुरा मेहनत यसमा लगाएको छौँ। सब कामलाई ब्याग गरेर यसलाई दिएको छौँ। यसमा तपाईँ सबैहरूले एउटा नापी हुने पिरियडमा सबैले सचेतन गरिदिनु होला। यो मेरो तेरो यो जग्गा मेरो भन्दा विवाद गरेको खण्डमा नापी ढिलो हुनसक्छ। ढिलो गर्दा गर्दा कहिले काहीँ नापी यो आयोग पनि बन्द हुनसक्छ। त्यसले गर्दा
हाम्रो पर्दोगुरा गाउँपालिकाका सम्पूर्ण दाजुभाइहरूलाई, भूमिहीन दाजुभाइलाई, सुमा दाजुभाइलाई हामीले लाग्दा दिने सोधमा छौँ। यसमा तपाईँको सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु। छुटेका छन् भने अध्यक्षज्यूले अस्ति म्याथपको लागि आग्रह गरिसक्नु भएको छ, त्यो म्याथप भएपछि पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। धेरै कुरा यहाँ के भएको छ भनेपछि, यो बिचमा फोरम भरिसकेपछि जग्गा आदान प्रदान एकअर्कालाई दिने, एकअर्कालाई साट्ने, एकअर्कालाई बेच्ने व्यावहारिक रूपमा यहाँहरूले गर्नुभएको छ। यदि त्यस्तो छ भने भोलि तपाईँहरूको त्यो लाल पूर्जा आउन नसक्छ, नआउन सक्छ। त्यसै कारण यदि त्यस्तो हो भने भर्सारीमा जुन व्यवहारले मिलाउनु भएको छ त्यही व्यवहारले अहिले लाल पूर्जा लिएर अनि पछि एक आपसमा यदि बाँडेर त्यो जग्गा उपलब्ध गर्यो भने सहज हुनेछ र अरूलाई विवाद के अरे विलम्ब नहुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि त्यस्तो छ भने भोलि एउटा अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले र हामीहरूले मात्रै त्यो पूर्जा वितरण गर्न सक्दैनौँ। त्यसमा भूमि आयोगबाट एउटा टोली बनेको छ, त्यो टोलीले निश्चित मापदण्ड बनाएको छ। त्यो मापदण्ड अनुसार यदि हामीले ती कागजातहरू त्यहाँ पुर्याउन सकेनौँ भने त्यो बदल हुनसक्छ। त्यसै कारण त्यो बदल नहोस् भन्नको लागि यहाँहरूले विभिन्न कारणहरू, विभिन्न कुराहरू बुझ्नुपर्ने हुन्छ। अब मेरो जग्गा छैन, मेरो जग्गा अनावश्यक रूपमा मैले तिन चारवटा किताहरू हालेर हामीले भरेका छौँ भने त्यो सबैलाई प्राप्त होला भनेर नसोचे पनि हुन्छ। किन उहाँहरूले मापदण्ड बनाइसकेको छ अनि निश्चित कुराहरूमा निश्चित किसिमले भर्ने भनेर हामीले त्यत्रो जनशक्ति खर्च गऱ्यौँ, नबुझेका कुराहरू भर्नुहोस् भन्यौँ, दुई दुईचोटि म्याथप भएको छ, अझ तेस्रोचोटि पनि म्याथप हुने के अरे प्रक्रियामा छ। र त्यो त्यति गरेर पनि यहाँहरूले यदि सही तथ्य सत्य हामीसित पुर्याउन सक्नु भएन र कागज वास्तविक भेटिएन भने त्यो कुरा चाहिँ तपाईँहरूलाई भोलि गाह्रो पर्न सक्छ। त्यसैले यहाँहरूले के बुझिदिनु पऱ्यो भने वडा सदस्य, वडा अध्यक्षज्यूलाई मतलब यहाँ आएर आफ्ना सत्य तथ्य कुराहरू भन्ने, कहाँनिर फरक परेको छ भने हाम्रा गार्जियन यहीँ बस्नु भएको छ उहाँलाई भन्ने, मिलाउने जति उहाँले मिलाइदिनु भन्नुभएको छ, तर मिलाउँदा मिलाउँदै पनि मिलाउन सकिएन भने त्यो कुराको जिम्मेवार को हुने, स्वयं हुनुपर्ने अवस्था भएको हुनाले यहाँहरूले ती कुराहरूलाई महसुस गरेर, ती कुराहरूलाई अवलम्बन गरेर अवश्य पनि आफ्नो सत्य तथ्य विवरणहरू हामी कहाँ पुर्याएपछि हामीले पनि त्यो आयोग समक्ष पुर्याइदिने हो र आयोगले पनि तपाईँहरूलाई पूर्जा वितरण गर्नमा सहजता ल्याउनेछ। र अध्यक्षज्यूले त उहाँहरूलाई आग्रह गर्नुहुनेछ, विभिन्न किसिमले भन्नुहुनेछ, तर उहाँहरूलाई पनि त एउटा आधार हुनु पऱ्यो तपाईँहरूलाई एउटा लाल पूर्जा जस्तो जग्गा जस्तो कुराहरू के अरे दिनको लागि। यो त चल सम्पत्ति पनि होइन, यो अचल सम्पत्ति हो। अचल सम्पत्ति पछि 10 वर्षपछि पनि यो फरक पर्न सक्ने हुनाले आयोगबाट त्यस्ता किसिमका मतलब एउटा इन्डिकेटरहरू बनाइएका छन्, कम्प्युटरमा राखिएका छ। तपाईँहरूलाई पैसा तिर्नको लागि पनि तपाईँ यो के अरे दलित र भूमिहीन र अनि सुगमवासीहरूलाई एउटा पैसा नलिएर लाल पूर्जा दिने भन्ने पनि मतलब उहाँहरूले बनाउनु भएको छ। त्यसैमा पनि जाल जेल गरिएको छ भने तीन पुस्ते रेकर्डहरू त्यो एमआइएसमा प्रविष्ट हुनेछ र त्यो एमआइएसले त्यसलाई के अरे एक्सेप्ट गर्दैन, त्यो के अरे त्यहाँबाट एक्सेप्ट नगरेपछि अवश्य पनि तपाईँहरूले पूर्जा पाउनुहुनेछ। र यसमा जाल जेल नगरिकन भएका सत्य तथ्य कुराहरूलाई अगाडि ल्याएर अथवा कहीँनिर फरक परेको छ भने पनि त्यसलाई सच्याउने प्रक्रियामा वडा सदस्यबाटै, वडा अध्यक्षबाटै अथवा हाम्रो गाउँपालिका अध्यक्षज्यूसम्म पुगे पनि हामीले मतलब अब त्यसलाई सच्याउन सक्ने जति सच्याइदिनेछौँ। र यदि त्यस्तो भएन भने यहाँहरूको गल्तीले भोलि गएर पछिसम्म यो सबभन्दा ठुलो आयोग, यसलाई राज्यले सबैभन्दा ठुलो आयोग र अन्तिम आयोग जस्तो पनि मानेको छ। अहिलेसम्म धेरै आयोगहरू गठन भए, यी सुगमवासी आयोगहरूले काम त्यति गर्न नसकेकोले यो आयोगले जसरी पनि के अरे अव्यवस्थित बसोबासी अनि सुगमवासी दलित भूमिहीनहरूलाई लाल पूर्जा वितरण गरेरै छोड्छौँ भन्ने अठोटका साथ यो आयोग शक्तिशाली आयोग, संवैधानिक आयोग गठन राज्यले गठन गरेको हुनाले यो आयोगलाई के अरे सहयोग गर्ने हामी सबैको दायित्व हुनेछ र हामीले सहयोग गर्नुपर्नेछ। हामीले विभिन्न यस स्थानीय तहले अध्यक्षज्यूको रोबरमा स्पष्ट धेरै पैसा लगानी गरेर धेरै कर्मचारीहरू राखेर खर्च गर्नुभएको छ। किन यहाँका जनताहरूलाई, मेरा नागरिकहरूलाई मैले छिटोभन्दा छिटो नागरिकता दिन पाए हुन्थ्यो भन्ने उहाँको एउटा
जुन सपना छ त्यो सपना साकार गर्नमा यहाँहरुको अहम भूमिका रहनेछ र यहाँहरुले विशेष रूपले त्यो त्यो कुरालाई चाहिँ मतलब अलि समझदारीका साथ एक अर्कालाई सोधेर सोचेर फर्म भरिदिनु होला र जुजुले फर्म भर्नु भएको छ केही त्रुटिहरू भएको छन् भने समयमै सत्यता यसलाई अगाडि बढाइदिनु होला भन्ने पनि कुराको पनि म अनुरोध गर्दै विभिन्न कुराहरू अहिले अब हाम्रा अग्रजहरूले भन्नु नै हुनेछ र खास गरेर नियम कानुनका कुराहरू आयोगले भनेका ऐन नियमका किताबहरू छन् ती किताबहरूमा भएका कुराहरू मैले यहाँहरू सम्मुख भने अझ यहाँहरूलाई केही कुराहरूमा कन्फ्युज लागेमा अथवा नबुझ्नु भएको भए गाउँपालिकामा आएर हामीलाई सोध्दा हुन्छ नभए अध्यक्षज्यूलाई उहाँ सचिवज्यूलाई बुझ्दा हुन्छ तपाईँहरूको जिज्ञासालाई हामी समाधान गर्दै लानेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूले जुन कार्यक्रम नम्बर चार बासी आमा बुवा दाजु साथीहरूलाई नमस्कार गर्न चाहन्छु। पक्कै पनि आज बर्दगुरे गाउँपालिका अध्यक्ष कार्यकारी सर र हामीहरूले यहाँ वडा नम्बर चार भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई निसा वितरण गरेका छौँ। पक्कै पनि 100 दिन बित्दै गर्दा हामीले निसा वितरण गरेका छौँ र आगामी दिनहरूमा निसा सँगसँगै सम्पूर्णमा नमस्कार। जानकी गाउँपालिका उपाध्यक्ष म लालमती कठरिया न्यायिक समितिको संयोजक न्यायिक समितिको गाउँवासीमा हाम्रो अनुरोध अपाङ्गता भएका व्यक्तिहरू ज्येष्ठ नागरिक तथा असहाय व्यक्तिको विशेष हेरचाह गरौँ। अपाङ्गता भएका व्यक्तिहरूको विशेष जानकारी लिने र कुनै सहयोगको जरुरत भएमा सम्बन्धित निकायसँग समन्वय गरौँ। अपाङ्गता भएकै कारण कुनै पनि व्यक्तिलाई सेवा सुविधा र अधिकारबाट वञ्चित नगरौँ, मानव अधिकारको रक्षा गरौँ। सार्वजनिक स्थलमा अपाङ्गता भएका व्यक्तिलाई विशेष ख्याल गरौँ। सभ्य र समुन्नत समाज निर्माणको अभियानमा सहयोग पुर्याउँ। वडा नम्बर चारको सबैभन्दा समस्याको रूपमा रहेको अव्यवस्थित सुकुम्बासीलाई पनि निष्ठासँगसँगै लालपुर्जा दिने काम हामी अगाडि बढिरहेका छौँ र गाउँपालिका र वडा कार्यालय मिलेर यो कार्यक्रम अगाडि बढिरहेको छ र केही महिनाको प्रयासपछि पक्कै पनि वडा नम्बर चारवासी आमा बुवा दाजु बता दिदीबहिनीहरूले लालपुर्जा वितरण हुनेछ र लालपुर्जाको कामका लागि गाउँपालिकामा कर्मचारीको कुराहरू व्यवस्थापन र कागजपत्रको डकुमेन्टको कुराहरू अगाडि बढेको छ र केही महिनाभित्रै र हामीहरूको प्रयासले हाम्रो वडा नम्बर चारवासी आमा बुवा दाजु तथा दिदीबहिनीहरूले लालपुर्जा पाउनुहुनेछ भन्ने मेरो प्रतिबद्धता रहेको छ। यस बर्दगोरिया गाउँपालिका वार्ड नम्बर चारको कार्यपालिका सदस्य मेरो नाम छ पुष्कर विक छ। यहाँका जनताहरू अहिले हिजोको दिनमा पनि म यसै वार्ड नम्बर चारको प्रतिनिधि हो, अहिले पनि दोहोऱ्याएर आएका छौँ। हामीले जुन विगतमा गरेका कुराहरूमा फेरि पनि छुटेका कुराहरूमा हामी एकदम निरन्तरको साथमा उहाँहरूलाई टेवा पुगाउने भन्ने उद्देश्य जुन जनताहरूले हामी माथि गरेका कुराहरू थिए, जुन जनजिम्मेवारी दिएका थिए, ती कुराहरू पुरा गर्नलाई फेरि दोहोऱ्याएर आएका छौँ। त्यसले गर्दा हामी अहिले प्राथमिककरणमा यही जग्गाको खानेपानी र लगायत स्वास्थ्य लालपुर्जा वितरण पहिला प्रथम हामी जग्गाको कार्यक्रममा अगाडि बढाउने भन्ने हाम्रो यो प्रतिबद्ध नारा थियो। तर यसैमा हामी सबै अहिले नयाँ निर्वाचित लगायत हामीहरू सबै गाउँपालिका वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू यहाँ जनप्रतिनिधि सबै साथीहरू हामी एकमुष्ट साथमा ए जनताहरूलाई हामीले लाभदायक उहाँहरूलाई केही लालपुर्जा वितरण गर्नुपर्छ। अहिले ए लालपुर्जा बिनाको एकदमै चिन्तित र दुखित जनताहरू छन्। उनीहरू हातमा केही लालपुर्जा दिएको खण्डमा हामीहरूले यहाँ स्थानीय सरकार र ले गरेको कुराहरू र प्राथमिककरणमा त्यसैलाई नै चाहिँ हामीले अगाडि बढाएका छौँ र अब निसा चाहिँ हामीले वितरण कार्यक्रम गरिराखेका छौँ। अबको जनताहरूले चाहिँ आफ्ना आफ्ना निसाहरू चाहिँ उपलब्ध बढ्दोगरे चारमा चाहिँ लिएर चाहिँ घरमा राम्रोसँग तरिकाले राखिदिनु होला, किनभने आधारित लालपुर्जा भनेको नै आधारित त्यही हो। त्यसैमा हामीहरू लगत्तै यसको एक दुई तिन चार महिनामा चाहिँ हामी नापी शाखा चाहिँ गरिसकेका छौँ। त्यसैले गर्दा धेरै धैर्यको साथ शान्ति रहनु होला, हाम्रो जनताहरू एकदमै आफ्नो स्थितिमा बस्दिनु होला। अनि हाम्रो अनिमी आएको खण्डमा यहाँका जनताहरूले कुनै विवाद कुनै के पनि नगरेर चाहिँ यहाँका जनताहरूले आ आफ्नो टोल छिमेकमा हाम्रो
जो नापिसाका अमिनीहरू आउँदैछ उहाँहरूलाई झै झगडा कुनै चिजको बाधा नपुगाई आफू आफूमा झगडा नगरीकन यहाँको जनताहरूले चाहिँ एकदमै आत्मसात गरेर चाहिँ मिलाएर हाम्रो यो कार्यक्रम नापिसाका कार्यक्रम अगाडि बढाउनुहुन्छ भन्नु म एउटा जनतालाई आग्रह गर्न चाहन्छु। त्यसैले गर्दा अहिले जुन हामीले प्राथमिकरणमा चाहिँ यो गरिराखेका छौँ त्यसको लागि यहाँको जनताहरूको लागि हामी मनोबल बढाएर चाहिँ जे जस्तो छ हामी उहाँहरूलाई लालपूर्जा वितरण गर्ने अगाडि प्रक्रियामा लागेका छौँ।